तपाईहरुले भन्ठान्नु भएको होला 3000 होइन नि यो पुस्तकको मूल्य 30000 हो यसको पछाडि उहाँको आफ्नै तर्क रहेछ म पनि तर्सी अरे बाप रे मेरो अस्ति यो अलिकति मर्किएको हात ओहो होस्टे हैसे भन्नु पर्ने टाइपको छ यसरी बोक्नु पर्छ यदिको पहिरोमा त तपाई पनि जानु भएको थियो त्यो पहिरोमा त म यो किताब बोकेर जान सक्दिन सर कति किलो जति होला सर 5 किलो होला अब मैले चाहिँ अब यो मार्केटमा लाने उद्देश्यले चाहिँ निकालेको होइन मैले चाहिँ अब आफूलाई नै आवश्यक होइन दिमागी खुराकहरू मिलोस् दिमागी खुराकहरू खोज्ने मिल्छ मिलोस् भन्ने उसले चाहिँ मैले यो दिमागी खुराक आफूलाई खोजेको हो तर अब यहाँ कसैले चाहिँ अब डिमान्ड गर्छ होइन भने अब त्यसमा म त्यो उपलब्ध गराउन अब उपलब्ध गराउँछु युवाहरू पढ्नुपर्ने अवस्थामा चाहिँ सडकतिर भौतारिरहेका छन् के भन्नुहुन्छ बर्बाद भयो सर यो तपाईँले त्यो सडकतिरै भौतारिन सिकाउनु भयो आफू जस्तै पढ्नुपर्छ भनेर अरूलाई सिकाउनु भएन है सर होइन अब मैले त भौतारिएको मान्छे हो आइरन कट्स आइरन सुँगुरको खोर सफा गर्न सुँगुरको खोरभित्रै छिर्नुपर्ने कहिलेकाहीँ दाग खोर पनि लाग्ने रहेछ प्रतिष्ठित मान्छेहरूमाथि यो छाप्ने अपठितहरू सङ्गठित हुने उनीहरूले कमाइ धन्दा गर्ने बाँदर गर्ने भिडबाट आएर चिल्लो गाडी चढ्दा पनि भ्रष्टाचारको विरोध गरिरहन पाउने प्रतिष्ठित सञ्चारकर्मीहरूको चरित्रमाथि यो छाप्न पाउने टु लाटोले केरा हेरेको जस्तै हेर्ने कि अभिशप्त भएर सार्थक हस्तक्षेप गरेर खराब तत्त्वलाई जसरी चक्रव्यू तोडिएको छ त्यसै गरी तोड्ने नेपालको कम्युनिस्टहरू किन यस्तो संस्कार धर्म भन्ने बित्तिकै हुर्क हुन्छन् यो त अफिम हो भन्नु हो मैले के भने मार्क्स त्यस्तो समयमा जन्मिनु हो मध्ययुगमा क्रुसेड क्रिस्चियन धर्मले चर्चले राजनीतिमाथि पुरै अकुपाइड गरेर क्याप्चर गरेको हुन्थ्यो त्यस्तो बेलामा धर्मको आधारमा ठुल्ठुला वितण्डाहरू भएको हुनाले मार्क्स वाक्क दिक्क भएर धर्म भने अफिम रहेछ भन्ठान्नु हो पुण्य गौतम चाहिँ भौतिकवादमा विश्वास गर्दैनन् एकदम गर्छु म डाइरेक्ट बेला बेला टिका लाउनुहुन्छ मन्दिर पुग्नुहुन्छ ज्योतिष कहाँ पुग्नुहुन्छ तपाईँ कसरी भौतिकवादमा विश्वास गर्नुहुन्छ मैले अरूले लगाएको टिकालाई सद्भाव गर्छु अरूको धर्म संस्कृतिलाई सम्मान गर्छु हाम्रो सांस्कृतिक परम्परा वैदिक साहित्य वैदिक धरोहर जस्तो योगेन्द्रजी जन्मजात कम्युनिस्ट जस्तो मान्छे यो किताबमा हेर्नुहोस् तपाईँ पल्टाएर देखाउँदा छक्क पर्नुहुन्छ यहाँ योगी नरहरिनाथदेखि त्यो भनिसक्नु भयो सबै पुण्य गौतम त्यसो भए क्रिस्चियन हो कि हिन्दू हो त म कम्युनिस्ट हुँ समाजवादी हुँ म अरूको धार्मिक स्वतन्त्रतालाई सम्मान गर्छु कार्ल मार्क्स स्वयंले चाहिँ धर्मको विरोध गरेको थिएन अरे क्या धर्म विरोधी थिएन अरे कार्ल मार्क्स तर कसैलाई चाहिँ अब यो मन परेर इच्छा लागेर अब 30000 तिरेर लिने गर्छ भने त अब म उपलब्ध गराउँछु अर्को किताब तर मेरो प्राइस चाहिँ 30000 नै हो फेरि विजय साईकै तपाईँहरूमा पल्टाउन मात्र पनि कति टाइम लाग्दो रहेछ हामी टाइम च्यातिन्छ होला पल्टाउँदै म यति लोसे छु कि कुखुरा बाँच्छ ल एकचोटि गरौँ ल दर्शन धेरै समय नगरौँ दर्शकवृन्द नमस्कार यति बेला हामीसँग पुण्य गौतमजी हुनुहुन्छ र योगेन्द्र कुमार राईजी हुनुहुन्छ उहाँसँग हामी विशेष संवाद गर्ने प्रयास गर्दैछौँ आज विशेष गरी नेपालकै सबैभन्दा ठुलो पुस्तक भनेर ज्ञान ज्योति कुञ्ज एउटा पुस्तक हाम्रो सामु छ त्यो पुस्तकको विषयमा चाहिँ पुण्य गौतमजीले हामीलाई जानकारी दिइसके पछाडि त्यस विषयमा हामी कुराकानी गर्नको लागि यहाँ आएका छौँ स्वागत छ यहाँ दुवैजनालाई हजुर धन्यवाद ओके औपचारिक कुराबाटै सुरुवात गरौँ यो पुस्तक के हो मलाई पुण्यजीले फोन गर्नुभयो खासमा कस्तो खालको पुस्तक भयो लेखक योगेन्द्र राईजीलाई साक्षी राखेर तपाईँहरू जस्तो प्रबुद्ध सञ्चारकर्मी जसको एकाडेमिक क्वालिफिकेसन पनि छ योग्यता छ बौद्धिकता छ र ज्ञानको परख गर्न सक्ने हिराको परख जोहरीले गर्छ भने जस्तै यो किताबको बारेमा केही जानकारी दिन योगेन्द्रजीले यो किताब 3 वर्षको गुप्तवास गुफावासपछि उहाँ झन्डै अर्धभूमिगत अवस्थामा हुनुहुन्थ्यो यो समयमा र यो 3 वर्षमा अहिले पनि भूमिगत हुनुहुन्थ्यो अहिले चाहिँ मतलब मोहन विक्रम सिंहजीले जस्तै उहाँको भूमिगत जीवन तोडिएको छ यो अर्थमा लेखकीय जीवन ओके र यो चाहिँ अलिकति यो मूल्य निकालौँ त पहिला इन्ट्रेस्टिङ कुराबाट जाउँ हाम्रो मूल्य कहाँ छ मूल्य सूची यो नेपालकै सबैभन्दा महँगो किताब हो सम्भवतः यो किताबको विशेषता के रहेको छ भने अलि क्यामेरालाई जुम गरिदिनु होला तपाईँहरूले भन्ठान्नु भएको होला 3000 होइन नि यो पुस्तकको मूल्य 30000 हो यसको पछाडि उहाँको आफ्नै तर्क रहेछ म पनि तर्सेँ 3000 भए त मेरो लाइब्रेरीको स्वभाव भन्छ भन्ठानेको त उहाँले मलाई के भन्नु भने हाँसेर उहाँको म दाजु हुँ पहिलेदेखि चिनजान हो 15 वर्ष भएछ दोस्रो जनआन्दोलनपछि चिनजान ए दाजु अहिले जखमले खसीको मूल्य कति छ दसैँको लागि च्याङ्राको मूल्य कति छ मोल
30,000 नाथे मात्रै एउटा मामुली राम्रो खालको च्याङ्ग्रा पनि आउँदैन। 1,00,000 त भैँसीलाई पर्छ, हल गोरुलाई 1,00,000 पर्न थालिसक्यो भन्ने बित्तिकै मेरो यो पुस्तक 3 वर्षको मेहनत, फेरि नेपालमा यो पुस्तकले 3 रेकर्ड कायम गर्छ सर, एउटा मूल्यमा 30,000 किताब सम्भवतः छैन होला एउटै किताब, दोस्रो 1 संस्करणमा 1 कपी मात्रै निस्किएको किताब सम्भवतः यही हो, यो 1 कपी मात्रै हो है, मतलब यसको कपी नै अर्को छैन, यसको छैन अर्को, मतलब 30,000 यो अरूले किन्यो भने के गर्नुहुन्छ? दिनुहुन्छ अरे, अहिले एकछिनपछि भन्नुहुन्छ, खनखन क्यास गरेर कोही आउँछ भने दिनुहुन्छ अरे। अनि अद्भुत अर्को कुरा के भने, यो किताबको टाइप राइटर, यो किताब टाइप गर्ने को? योगेन्द्र राईजी। अनि यो किताबको सम्पादन गर्ने, सङ्कलन गर्ने, लेख्ने, टाइप गर्ने डिजाइनर, अनि डिजाइनर उहाँ नै। अनि अर्को कुरा के छ भने, यो किताब छाप्ने पनि उहाँ नै। फेरि कस्तो अद्भुत कुरा होला त यो, नेपाली समाज संस्कृति सभ्यताको धरती के हो? किताबको शीर्षक यो दिनुभएको छ, धरती भनेको जमिन, त्यसको आधार भन्न खोजेको। र यो किताबलाई चाहिँ मुसाले, सानोतिनो मुसाले पनि, हुन त जर्ज बर्नार्ड शाहले आफ्नो समकालीन राइटरलाई व्यङ्ग्य गर्दै भन्नुभएको, मुसाले कोतर्न पनि अस्वीकार गर्ने पुस्तक भन्नुभएको थियो, आकारको आधारमा मुसा पनि तर्सिन्छ। र यो किताब यस्तो अद्भुत छ कि यो उहाँको यति अमूल्य सम्पत्ति हो कि यो किताब हरायो भने बौद्धिक टाट पल्टिएका पैसा नभएका बौद्धिक चोरहरूको नजरबाट सुरक्षित राख्नुहोस्, यो किताब हरायो भने उहाँको सर्वस्व गुम्नेछ, त्यसकारण यो किताबको रक्षा होस्। र अब निस्किने अर्को किताब 2 संस्करण हुनेछ र यसको भूमिका पनि उहाँले आफैले लेख्नुभएको छ र यहाँ तपाईँले महादेवदेखि माओसम्म, किराँतको मुन्दुमदेखि यता किराँत के अरे सभ्यताको 17 शताब्दीका पत्रहरू पनि सङ्कलन गर्नुभएको छ, समाजशास्त्रदेखि राजनीतिक शास्त्र, जिन्जाक रुसोदेखि जेएस मिलसम्म, म्याक्स बेबरदेखि मार्क्ससम्म, त्यसपछि उहाँले नेपालको सबै नेताहरूको बारेमा पनि लेख्नुभएको छ, हिमवत खण्डको हिमालय पौराणिक इतिहास पनि योगी नरहरिनाथ पनि समेट्नु भएको छ छुट्टै च्याप्टरमा, जडीबुटी विज्ञान पनि छ, यो एक हिसाबले इन्साइक्लोपेडिया भन्न पनि मिल्ने, विश्वकोश भन्न मिल्ने, स्वामी प्रपन्नाचार्यको विषयमा पनि लेख्नु भएको छ। बाँकी कुरो उहाँको पृष्ठभूमिको विषयमा जाउँ, र नाम्लो र बलियो चाहिँ गतिले चाहिन्छ है, सानोतिनो हातले यसलाई उचाल्न सकिँदैन, पेजको हिसाबले यो धेरै नभनौँ, थोरै उचालेर देखाउनुहोस्। अरे बाफ्रे, मेरो अस्ति यो अलिकति मर्किएको हात होस्टे हैँसे भन्नुपर्ने टाइपको छ, यसरी बोक्नुपर्छ। यदिको पहिरोमा त तपाईँ पनि जानुभएको थियो, त्यो पहिरोमा त म यो किताब बोकेर जान सक्दिनँ सर। कति किलो जति होला सर? 5 किलो, 5 किलो होला, 5 किलो, 5 किलो होला, 5-6 किलो। पुनः अभिनय गर्नुहोस् योगेन्द्रजी। हजुर, 30,000 मूल्यबाटै सुरु गर्न चाहन्छु, किन राख्नुभयो 30,000 मूल्य यो किताबको? यो चाहिँ मैले त्यति पर्न जान्छ कि लिमिटेड एडिसन भएर चाहिँ 30,000 राख्नुभएको? हजुर, यो किताब चाहिँ अब मैले चाहिँ मेरो एमएको थेसिस कम्प्लिट गर्ने सन्दर्भमा चाहिँ अब थेसिस गर्दै गर्छु भन्दै जाँदाखेरि अनि यो डाटाहरू खोज्ने क्रममा चाहिँ मैले यो सङ्कलन गरेको हो। र यसमा अब यो 30,000 राख्नुको अर्थ चाहिँ अब मेरो मिहिनेत पनि छ, मिहिनेतको साथसाथै यसमा ज्ञान पनि, मेरो दाबी चाहिँ अब यो होइन ठुलै ज्ञानको भण्डार चाहिँ सङ्कलन मैले गरेको छु, त्यो ज्ञानको मूल्य पनि मैले चाहिँ सबै त्यो गरेर ज्ञानको धेर चाहिँ ज्ञानको मूल्य त्यति ठुलो भण्डार छ, ज्ञानको मूल्य भनेर चाहिँ मैले त्यसरी पुनेजीले भन्नुभयो कि यो लिमिटेड एडिसन हो, मतलब ओन्ली वन एडिसन। अब यो चाहिँ ओन्ली एडिसन होला, यसको साइड यो प्रिन्ट हुँदैन, यसको कपिजहरू तपाईँले निकाल्नु हुँदैन होइन? यस्तो छ, अब मैले चाहिँ अब यो मार्केटमा लाने उद्देश्यले चाहिँ निकालेको होइन, मैले चाहिँ अब आफूलाई नै आवश्यक होइन दिमागी खुराकहरू मिलोस्, दिमागी खुराकहरू खोज्ने मिल्छ मिलोस् भन्ने उसले चाहिँ मैले यो दिमागी खुराक आफूलाई खोजेको हो। तर अब यहाँ कसैले चाहिँ अब डिमान्ड गर्छ होइन भने अब त्यसमा म त्यो उपलब्ध गराउन अब उपलब्ध गराउँछु। कति कति वर्ष लाग्यो यो किताब लेख्नको लागि? यो त अब यो 3 वर्षभन्दा बढी लाग्यो, अब यो थेसिस कम्प्लिट गर्ने उसमा थेसिस तपाईँले जीवनभर पाएको ज्ञान त्यसमा समेट्नु भएको छ हो? त्यो भन्नु पऱ्यो मलाई, जीवनभर पाएको ज्ञान त्यसको साथै फेरि मलाई फेरि चाहिने त्यो आवश्यक ज्ञान पनि खोजे। हुन्छ, म त्यहाँ पछि आउँछु होइन, जस्तो यहाँले के भन्नुभयो भने पुण्य गौतमजीले योगी नरहरिनाथदेखि स्वामी प्रपन्नाचार्यसम्मको कुराहरू तपाईँले यसमा इन्क्लुड गर्नुभएको छ, त्यति मात्र होइन राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिहरूको पनि चर्चा यसमा गर्नुभएको छ होइन। पछिल्लो समय अब तपाईँ पनि एउटा मङ्गोल समुदायलाई रिप्रेजेन्ट गर्नुभएको छ होइन, पछिल्लो समय चाहिँ के भनिन्छ भने 52 शरणार्थीहरू चाहिँ नेपालमा
तपाईको मुस्लिम कालमा चाहिँ जब इन्डियामा मुगलहरुको चाहिँ राज्य थियो त्यस पछाडी चाहिँ उनीहरुले लखेटिएर नेपाल आए अनि त्यस पछाडी यहाँ बसोबास गर्न थाले इनहरु शरणार्थी हुन् इनहरुलाई लखेट्नु पर्छ भनेर एमएनएन लगायत केही संस्थाहरुले त्यस्तो आवाज उठाइरहेका छन् तपाईको पुस्तकले त्यो कुरालाई समेट्छ कि समेट्दैन नेपालमा भएका खस आर्यहरुको उत्पत्तिको बारेमा लेख्नु भएको छ कि छैन त्यसबारेमा चाहिँ अब यो होइन अब नेपालको मेरो यो किताबको टपिकले नै नेपाली समाज संस्कृति सभ्यताको धरती के हुन् भन्ने यो किताबको नामै छ अनि त्यसको वरि पढ्न मैले सोध्न पनि टाइम लाग्ला तपाईँले बताउन पनि टाइम लाग्ला नेपालमा खस आर्यहरूको बसोबास कति वर्ष अगाडिदेखि भेटिनु भएको छ तपाईँले यो चाहिँ अब यो होइन यो धेरै पुरानो हो जस्तै नेपालको सभ्यताको जुन ऊ चाहिँ जुन खस र किराँत र खसको सङ्गम चाहिँ नेपाली सभ्यताको धरती हो भनेर चाहिँ यहाँ धेरै विद्वानहरूले भन्नुभएको छ त्यसो त अब एमएनओ जस्ताहरूले चाहिँ अब यो भनेको चाहिँ उनीहरूको अब त्यो कहाँबाट गाइडेड या कुन सोर्स हो अब त्यो चाहिँ उहाँहरूले भनेको कुरा त अब उहाँहरूले अब राजनीति कुरा गर्छ नेपालको तर उहाँहरूले यसो बुझ्दाखेरि त विश्वको राजनीति गर्न खोजे जस्तो देखिन्छ अब हामीले होइन राजनीति कुरा गर्ने भने त नेपालको सापेक्षतामा कुरा गर्ने हो नि नेपालको सापेक्षतामा कुरा गर्दाखेरि त खास यहाँको चाहिँ होइन सभ्यता संस्कृतिको मुन्दुम र खसारीहरूको सनातन संस्कृतिमा तपाईँले समानता पाउनुहुन्छ कि पाउनुहुन्छ मैले चाहिँ के मेरो कन्क्लुजन पनि छ कन्क्लुजन अब यो कन्क्लुजन मैले यो खोजिँदाखेरि कन्क्लुजन मेरो के निकालेको छु भने मैले चाहिँ अब यहाँ चाहिँ हिन्दू धर्म भनेको छ मैले चाहिँ अब यो हाम्रो विभिन्न गाउँघरमा चाहिँ पूजाआजा विभिन्न बलि पूजाहरू गर्छौँ नि पूजाआजा देव पूजा सिकारी दुनियाँ त्यस्तो पूजा गर्छौँ होइन ती अब त्यसमा चाहिँ मेरो क्वेसन नै थियो आर्य बुद्धिस्ट आर्य हिन्दुइजममा भन्ने थियो तर मेरो कन्क्लुजनमा के आयो भने होइन हिन्दुइजम भनेको चाहिँ यहाँको चाहिँ विभिन्न समुदायहरूको जुन आध्यात्मिक एक किसिमको जुन छ नि उनीहरूको दर्शन त्यो दर्शनहरूलाई नै होइन मिसाएर चाहिँ हिन्दू धर्म चाहिँ समृद्ध भएको रहेछ त्यसमा चाहिँ समृद्ध हिन्दू धर्म चाहिँ अब यो कहाँ कसैले लिएर आएको यहाँनिर चाहिँ एप्लाई गरेको भन्ने भन्दाखेरि पनि हिन्दू धर्म चाहिँ त्यस्तो चिज रहेछ कि यहाँको होइन समुदायहरूको जस्तै होइन पुरानो एकदम होइन यहाँनिर भएको किराँत दर्शन विभिन्न त्यसको यहाँको जुन विभिन्न समुदायहरूको चाहिँ आध्यात्मिक दर्शन छ नि त्यो दर्शनबाट नै त्यस्ता राम्रा कुराहरू चाहिँ सापट्टि लगेर या त्यस्तो कुराहरू मिलाएर चाहिँ समृद्ध भएको हिन्दू धर्म चाहिँ त्यस्तो रहेछ त्यसो हुँदा यो नेपालीहरूले मान्दै आएको हिन्दू धर्म चाहिँ मुन्दुमको पनि एउटा सम्मिश्रण हो भन्न खोज्नुभयो तपाईँ इन्डियामा मान्दै आएको हिन्दू धर्म र नेपालमा मान्दै आएको हिन्दू धर्ममा फरक छ कि छैन अब त्यसमा त मैले विद्वानहरूले भनेको छुइनँ फरक छ भनेको छ है नेपालको हिन्दुइजम र हिन्दू र इन्डियाको हिन्दुइजम फरक छ अब मेरो चाहिँ अब विद्वानहरूले भनेको कुरा मैले चाहिँ आफ्नै विचार चाहिँ मैले लेखेको छुइनँ अब मेरो विचारलाई चाहिँ एकदम बलियो बनाउने उद्देश्य बनाउने उद्देश्यले मैले चाहिँ सामग्रीहरू खोजेको हो त्यो आफ्नै ऊ चाहिँ मैले लेखेको छुइनँ अब यसमा चाहिँ अब मैले विभिन्न होइन यस्तै मेरो मलाई चाहिँ आवश्यक दिमागी खुराक मिल्ने कुराहरू चाहिँ मैले मन परेर चोइस गरेर बनाएको कुरा छ यो नेपालमा एमएनओले भने जस्तै मङ्गोल आदिवासीहरू मङ्गोल धरती पुत्र अरे बाहुन क्षेत्री शरणार्थी हुन् जबकि मङ्गोल त्यो एमएनओको प्रमुख नै भारतमा जन्मिनु भएको भारतीय नागरिक गोपाल गुरुङ र उहाँ आफै शरणार्थीको रूपमा नेपालमा आउनुभएको उनीहरू के भन्छन् भने नेपालबाट भ्याकुर लखटे जस्तो गुटुटु खेद्नुपर्छ भन्छन् के यो हाम्रो थात थलो हो भन्छन् उनीहरू जनजाति शब्दसँग पनि असहमत छन् के त्यसरी बाहुन क्षेत्री खेद्नुपर्छ त होइन त्यो त त्यस्तो त होइन लेख्नु भएको छ तपाईँले आफ्नो पुस्तकमा जस्तो किराँतहरूको उत्पत्ति र सभ्यताको बारेमा त पक्कै पनि इन्क्लुड गर्नुभयो होला तपाईँले गरेको छु मैले जस्तै खसारीहरूको पनि उत्पत्ति र सभ्यताको बारेमा होइन संस्कृतिको बारेमा त लेख्नुभयो होला नि यस्तै अब त्यसबारे त अब यो जस्तै डाक्टर गोपाल सरको किताब मैले पढेको उहाँको किताब चाहिँ के छ भने ऋग्वेद नै किराँतहरूको ओनरसिपमा थियो ऋग्वेद वाच इन ओनरसिप अफ किराँत भनेर चाहिँ ऋग्वेद नै त्यसरी चाहिँ उहाँले भन्नुभएको छ कि त्यो डाक्टर सरले लेख्नु भएको छ अब यहाँ होइन त्यो चाहिँ अब त्यो होइन अब पत्याउने या हुन्छ उहाँले डाक्टर जस्तो मान्छे लेख्नुभएको कुरा हो त्यसो हुँदाखेरि अब जस्तै डाक्टर चाहिँ अनररी हो पिएचडी हाम्रो जस्तो स्कलर भएर गरेको होइन उहाँले त्यसो भन्नुभएको छ होइन त्यसो हुँदाखेरि त अब ऋग्वेद नै किराँतहरूको ओनरसिपमा थियो भन्नुको मतलब त जस्तै कालराईले पनि किराँतहरूको भाषा चाहिँ प्राचीन उसमा चाहिँ संस्कृत थिए भनेछ प्रपन्नाचार्यले र त्यसो भन्नु र जस्तै अहिले मैले कालराईले किराँतहरूको भाषा चाहिँ संस्कृत थिए भन्नु र हाम्रो भाषालाई अहिलेको जुन संस्कृतको श्लोकहरू हेर्दाखेरि यस्तै त्यहाँ चाहिँ सु सी शब्दहरू चाहिँ अब त्यो लागि त्यस्तो निम्ति भन्नेमा चाहिँ त्यो हाम्रो मातृ जस्तै मैले चाहिँ के भने हाम्रो मातृभाषा पनि संस्कृतको झिल्कोहरू मैले देखेँ छ कि जस्तो लाग्यो क्या मलाई अब त्यो चाहिँ हुन चाहिँ अब यो कस्तो कुरा हुन्छ होइन पुण्य सर हेरेर तपाईँसँग पुस्तकको बारेमा पछि पनि सोलो डिबेट गरौँला सोलो कुराकानी गरौँला पुण्य सर अघि मसँग कुराकानी गर्दै गर्दा तपाईँले लिटरेट हुनुहुन्छ तपाईँ पत्रकार भन्नुभयो आजकल त तपाईँको देश बनाउनु पनि मान्छे लिटरेट नहुनुपर्ने एजुकेट नहुनुपर्ने छ होइन अभियान चलाउनको लागि पनि मान्छे एसएलसी फेल भए पनि हुनेछ होइन के भन्नुहुन्छ यस्तो पढे लेखेका मान्छेहरू युवा
युवाहरू पढ्नुपर्ने अवस्थामा चाहिँ सडकतिर भौतारिरहेका छन्, के भन्नुहुन्छ? बर्बाद भयो सर यो। तपाईँले त्यो सडकतिरै भौतारिन सिकाउनु भयो, आफू जस्तै पढ्नुपर्छ भनेर अरूलाई सिकाउनु भएन है सर? होइन, अब मैले त भौतारिएको मान्छे हो। आइरन कट्स आइरन, सुँगुरको खोर सफा गर्न सुँगुरको खोरभित्रै छिर्नुपर्ने, कहिलेकाहीँ दाग फोहोर पनि लाग्ने रहेछ। अब तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो के, ओसो रजनीशले उहिले भन्नुभएको रहेछ, यहाँ सत्यलाई सुलीमा चढाइन्छ, असत्यलाई सिंहासनमा राखिन्छ। हाम्रो गाउँघरतिर भनाइ छ, असत्यको थुतुनु धेरै खुल्यो भने सत्यको मुख बन्द हुन्छ। अहिले यो घोर कलियुग लागेको जस्तो लाग्छ मलाई, अलिकति म आध्यात्मिक भएर भनेको होइन, प्रवृत्ति र संस्कारको हिसाबले। तपाईँ हेर्नु न, यत्र तत्र सर्वत्र भूस्तिग्रेहरूको प्रभाव भयो, प्रतिष्ठित मान्छेहरूमाथि यो छाप्ने, अपठितहरू सङ्गठित हुने, उनीहरूले कमाइ धन्दा गर्ने, बाँदर गर्ने भिडबाट आएर चिल्लो गाडी चढ्दा पनि भ्रष्टाचारको विरोध गरिरहन पाउने, प्रतिष्ठित सञ्चारकर्मीहरूको चरित्रमाथि यो छाप्न पाउने, अनि एउटा गुट बनाएर हुल्लडबाजको समूह लिएर नाजीहरूको एउटा एकदम खतरनाक वाहियात किसिमको र एक ढङ्गले सडान्द र साँच्चै भन्ने हो भने तानासाही जत्था खडा गरेर, लुटेरा जत्था खडा गरेर जसलाई पनि पेलपाल झेलझेल ठेलठाल गर्न पाउने, ठोक्न पाउने, साइबर रूपमा अपराध गर्न पाउने, यो खालको जुन प्रवृत्ति अहिले देखा पर्यो, यो स्टेटलाई पनि च्यालेन्ज गर्ने गरी प्यारल स्टेट बनाउने, प्यारल इकोनोमी बनाउने, अन्डरवर्ल्डसम्म पहुँच पुर्याउन खोज्ने, यो जुन खालको अहिले प्रवृत्तिले फडा उठाइरहेको छ, हामी सबै अब यो खोटो सिक्काले असल सिक्का विस्थापन गर्न लागेको, ग्रीष्मको मान्यता यहाँ लागू भएको स्थिति, टुलटुल लाटोले केरा हेरेको जस्तै हेर्ने कि अभिशप्त भएर सार्थक हस्तक्षेप गरेर खराब तत्त्वलाई जसरी चक्रव्यू तोडिएको छ त्यसै गरी तोड्ने, हामीसँग एउटा च्यालेन्ज आएको छ। र मलाई जहाँसम्म लाग्छ, अहिले जस्तो यो समयमा हेमराज थापाजीमाथि बहुत चर्को प्रहार भएको छ, व्यक्तिगत रूपमा तपाईँ पनि त्यसको शिकार हुनुभएको छ, मलाई त जिउँदै जिउँदै मान्छेलाई मरेको मतलब हार्दिक श्रद्धाञ्जली दिइसके। हुन त त्यस्तो त धेरै व्यक्तिहरूलाई गरिरहेका छन्, आयु त बढाइरहेका छन्, त्यसले केही फरक पार्दैन। पुतला जलाए पनि भुतला पनि हल्लिँदैन फेरि, हाम्रो यो एकदम जीवित यथार्थ हो। र एउटा कुरा के छ भने, जब तपाईँ नि असत्य कुरोको थुतुनु बढी खुल्यो भने सम्झिनु सत्यको बन्द भएको छ, अहिले खुलाउनै पर्छ। अब हामी सोझा इमान्दार लप्पन छप्पन नजान्ने, आफ्नो काममा प्रतिबद्ध, अब सडकमा हिलोमा धुलोमै बसेर सङ्घर्ष गर्ने राष्ट्रवादी रियल देशभक्तहरू चुप लाएर बस्ने हो भने त औँलो दिँदा डुडौलो त निलिसके, अब ढाडमा टेकेर टाउकोमा ड्याम ड्यामी हाम्मर हान्छ यिनीहरूले। योगेन्द्रजी पुण्य सरलाई कहिलेदेखि चिन्नुहुन्छ? मैले उहाँलाई त अब यो होइन पहिल्यै चिनेको हो, उहाँको जस्तै उहाँको चाहिँ यस्तै विचारहरू एकदम राष्ट्रवादी लाइनको छ कि, त्यसले गर्दा म प्रभावित भएर उहाँलाई पहिल्यैदेखि चाहिँ म पैसा भएको बेला सँगै हामी चिया खान्थ्यौँ, अनि त्यसरी चाहिँ त्यसरी अब चिया खाँदै आइरहेको त्यस्तो हो। पुण्यजी कति एजुकेटेड लाग्नुहुन्छ तपाईँलाई? उहाँ एकदम एजुकेट लाग्थ्यो, उहाँले त्यतिखेरै नै मैले एमए सिद्धिएको हो, अहिले अब फेरि पोलिटिकल साइन्समा एमए सिद्धिएर अर्को गर्दैछु भन्नुहुन्थ्यो, अनि त्यतिखेर म ब्याचलरको फेल भएर ब्याचलरको चाहिँ अब त्यो वर्क इक्जाम तयारी गरिरहेको हुन्थेँ त्यतिखेर हो, अनि त्यति बेलादेखि उहाँलाई चाहिँ एकदम म चाहिँ उहाँको विचार जस्तै त्यहाँ चाहिँ विभिन्न मेरो साथीहरू थुप्रो नेभीसँगको साथीहरू पनि हुनुहुन्थ्यो, जस्तै शेखर लामिछानेहरू अरूहरू पनि थियो, उहाँ थियो, तर उहाँको चाहिँ छुट्टै किसिमको छुट्टै उहाँको चाहिँ विचार थियो कि, उहाँलाई छुट्टै किसिमको लाग्थ्यो, अनि मैले उहाँसँग अब लामैसँग सङ्गत गरेँ, चिन्दै आएको थिएँ। पुण्यजी अब उहाँले भन्नुभयो तपाईँ डबल मास्टर्स गरिसक्नु भएको मान्छे, पिएचडी स्कलर, अब पिएचडी पनि गर्दै हुनुहुन्छ छिट्टै होइन, पिएचडी पनि सक्दै हुनुहुन्छ, दुर्भाग्य हो नत्र मेरो यो छठ पछि एउटा निकास, तर यस्तो भन्न थालेँ कि पछिल्लो समय तपाईँको अन्तर्वार्ता हेरे पछाडि मलाई धेरैजना साथीहरू हुनुहुन्छ, मेरो पनि केही पढे लेखेका सोसियोलोजीमा मास्टर्स गरेको एकजना साथी हुनुहुन्छ सापकोटाजी, उहाँले मलाई के भन्नुभयो भने, पुण्यजी योभन्दा अगाडि मलाई अलिकति बौद्धिक लाग्थ्यो, तर जब यो भुत्ला सुत्ला जस्ता शब्दहरू प्रयोग गर्न थाल्नुभयो पुण्यजी मलाई एजुकेटेड लाग्न छोड्यो भन्नुहुन्छ, के भन्ने मैले? होइन, एकचोटि झर्को नेपाली शब्दकोश पछ्याउनुपर्छ, म नेपाली साहित्य पढेको होइन। एकचोटि हाम्रो बालकृष्ण पोखरेलजीलाई मेरो भेट भएको थियो, दुर्लभ भेट भन्छु म, डाक्टर तारनाथ शर्मा र उहाँको चाहिँ एक अर्कामा सिङजुरा जुदाएर हक्वा गर्ने चलन थियो, र एक हिसाबले भन्दा नेपाली सभ्यता र इतिहासले चिन्नै नसकेको एउटा विलक्षण पात्र हुनुहुन्थ्यो बालकृष्ण पोखरेल। उहाँ फेरि कस्तो रसिलो कुरा गर्ने भने, एकचोटि इटरी घरमा गइयो उहाँको, बाबु मेरो घर त यस्तो वातानुकूलित छ कि ठुलो हावा आयो भने गुहार गुहार भन्नुपर्ने टाइपको छ भन्नुहुन्थ्यो। र वास्तवमा तपाईँले तारनाथ शर्मादेखि खगेन्द्र सङ्ग्रहलाई बालकृष्ण पोखरेलसम्मको लिट्रेचर पछ्याउनु हो भने झर्रो नेपाली हुन्छ।
यो भुतुवा भनेर हामी रौँ भन्छौँ। अनि तपाईँको एक्सप्रेसन पनि फेरि अलिकति आजकल पछिल्लो समय बेसी सडक छाप भयो भन्ने खालको आलोचना आउँछ कि। होइन, म चाहिँ जमिनसँग जोडिएको छ, भुइँ मान्छेसँग जोडिएको, भुइँ मान्छेको भाषा बोलेको, झर्लो नेपाली बोलेको, त्यो गर्दा कथित भयो आदमी टाई सुट लगाउने, बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपका सुकुल गुन्डालाई यो पचेन। कार भाडामा लिएर भने पनि मर्सिडिज भाडामा लिएर ग्यारेजबाट लिएर आफूलाई बाबु साहेब देखाउनु पर्ने, आफूलाई ठकुरी देखाउनु पर्ने मान्छेले यो कुरालाई शोभनीय नठान्वान्। त एउटा कुरा चाहिँ के भने, जस्तो योगेन्द्रजीको कुरा गरौँ, आज जनआन्दोलनपछि उहाँसँग मेरो भेट भयो, उहाँ पनि माओवादी पृष्ठभूमिको मान्छे, एक हिसाबले भन्दा बिना मगरजी अहिले प्रचण्ड कमरेड प्रचण्ड श्रद्धेय अध्यक्षको बुहारी हुनुहुन्छ र उहाँ मन्त्री पनि हुनुहुन्छ हाम्रो पार्टीको, मभन्दा जुनियर बहिनी पनि हो उमेरमा, तर उहाँले सङ्गठित गरेको, उहाँको अहिले बेपत्ता भएको के बस्नेत रे तपाईँको जस्तो हो, र उहाँ जहिले यो प्रोफाइलमा बसेर मिडियामा आउनै नचाहने, आज पनि लज्जा बोध गर्दै हुनुहुन्थ्यो उहाँले के गर्नु केस, एकदम इनोसेन्ट योगेन्द्र राईजी। र एक हिसाबले भन्नुपर्दा नि सर, उहाँहरू जस्तो, अहिले तपाईँले इङ्गित गरेको कुरा बहुत ठिक छ कि, उहाँहरू जस्तो प्रतिभावान क्षमतावान साथीहरू स्याडोमा पर्ने, अनि यो मुसुमुन्द्रे टाइपका टपर टुइयाहरू, भुइँफुट्टाहरू, हिजोका नजन्मिँदै तिन पात भएकाहरू, पढाइ बिग्रिएका, संस्कार बिग्रिएका टोले गुन्डा जस्ता मान्छेले चाहिँ जताततै आक्रमण गरिरहेका छन्। फेरि मेरो यो शैली हुनुको कारण चाहिँ के हो भने, यिनीहरूलाई जवाफ दिने यो टाइपको शैली, मैले भन्न खोजेको त्यही थिएँ, उहाँहरूकै सिको गरेर उहाँहरूलाई काउन्टर दिन खोजिरहनु होइन, मेरो चाहिँ शैली उहाँहरूले चोरेको, झर्लो नेपाली पहिल्यै मैले पढ्ने, तपाईँले याद गर्नुभएको छ, जब पुण्य गौतमले कुनै स्पिच डेलिभर गर्छ त्यसको 25% कपी एन्ड पेस्ट हान्ने मान्छे यी अधिकांश अभियन्ता हुन्। ओके योगेन्द्रजी, हजुर, यो पुस्तक तपाईँले रिसर्चकै क्रममा लेख्नुभयो, कुनै एउटा माइन्ड सेट गर्नुभएको थिएन कि म पछि गएर एउटा पुस्तक लेख्छु भन्ने माइन्ड सेट त गर्नुभएको थिएन? त्यस्तो होइन, म चाहिँ अब यो डाटा सङ्कलन गर्दै जाँदाखेरि चाहिँ मैले यस्तो सामग्रीहरू फेला पारेँ, अनि यो चाहिँ आवश्यक दिमागी खुराक मिल्छ, दिमागी खुराक कुराहरै मैले चाहिँ खोज्नुपर्छ र खोज्छु भन्ने मेरो चाहिँ विचार चाहिँ थियो त्यस पहिले। अनि म खोज्दै जाँदाखेरि चाहिँ अब मैले युट्युबबाट पनि लिएँ, जस्तै अब कार्ल मार्क्सको त्यो पुँजी, अनि जस्तै सीताराम तामाङ, अनि यो हस्तबहादुर केसी सरले चाहिँ जस्तै मार्क्सवाद पनि के हो, त्यो हेगेल फायरवाक उनीहरूको जुन हुन्छ नि त्यस्तो कुराहरू चाहिँ उहाँले मजाले एकदम सूक्ष्म उसबाट अध्ययन गरेर चाहिँ एकदम होइन एकदम मजाले चाहिँ मजाले बुझ्ने तरिका चाहिँ उहाँले त्यहाँ राख्नुभएको छ। राजनीतिक शास्त्रको पनि थुप्रै कुराहरू यसमा इन्क्लुड गर्नुभएको रहेछ होइन, त्यस्तै गरी तपाईँले समाजशास्त्रको कुराहरू पनि, समाजशास्त्र, त्यस पछाडि आफ्नो मातृभाषाको कुराहरू पनि, जस्तै गाउँघरमा हाम्रो बाबुबाजुले होइन पूजाआजाहरू चाहिँ त्यस्तो आफ्नो पितृहरू पुर्ख त्यसरी कसरी मनाइन्छ, त्यसमा आफ्नो मातृभाषा कसो प्रयोग गर्ने, त्यो कुराहरू म एउटा प्रश्न के जोड्छु भने, यहाँ तपाईँले राजनीतिक शास्त्रको कुरा पनि जोड्नु भयो, धर्मशास्त्रको कुरा पनि जोड्नु भयो होइन, नेपालका कम्युनिस्टहरू चाहिँ धेरै जसो क्रिस्चियन भयो कि, यो चाहिँ कसरी भयो, क्रिस्चियन र कम्युनिज्म एउटै हो त, यो आरोप लाग्दै गयो, यो त तपाईँलाई पनि थाहा छ, तपाईँ पनि आफू एउटा कम्युनिस्ट उसबाट आउनु भएको छ, ब्याकग्राउन्डबाट आउनु भएको छ भने, नेपालका कम्युनिस्टहरू किन क्रिस्चियनिटीतर्फ आकर्षित भए? त्यो अब त्यो त मलाई अब होइन त्यति अब यो त ठुलो क्वेसन हो, यसकै एन्सर त अब मलाई तपाईँको पुस्तकमा छ कि त्यो जस्तै यस्तो अब त्यो किताबमा जस्तै के भन्नु छ भने, अब यो जस्तै यहाँ काङ्ग्रेसको जुन नेता रामचन्द्र पौडेलहरूले यस्तो आरोप लगाएको छ कि कम्युनिस्ट भनेको त जस्तै कम्युनिस्ट भनेको त धर्मको कुरा गर्दैन, ऊ त क्लासको वर्गको कुरा मात्रै गर्छ, धर्मको जातिको यहाँ संस्कृतिको सम्प्रदायको कुरा कहाँ कम्युनिस्टले गर्छ भनेर चाहिँ जुन काङ्ग्रेसको रामचन्द्र पौडेलले भन्छ नि, तर यो कार्ल मार्क्स स्वयं चाहिँ धर्मविरोधी, जस्तै यस्तो कार्ल मार्क्सले चाहिँ धर्मलाई चाहिँ अफिम भन्थे, अनि उता कार्ल मार्क्स त धर्मविरोधी क्लेरिफाई गर्न दिन्छु, पुण्य गौतमले मलाई क्लेरिफाई गरिदिनु कि नेपालका कम्युनिस्टहरूमाथि क्रिस्चियनहरूलाई बढावा दिएको अथवा आफै पनि क्रिस्चियनतर्फ चाहिँ धर्म परिवर्तन गरेको कुराहरू आरोप लाग्ने गर्छ, यसको खास तथ्यगत विषयवस्तुहरू के हुन् भित्रका कुरा? सायद मार्क्स नेपालमा वा भारतमा जन्मिएको भए उहाँले धर्मलाई अफिम भन्नुहुन्न थियो, किनभने पूर्वको वैदिक साहित्यको सार निचोरै आज वेदबाटै साइन्टिफिक डिस्कभर इनोभेसन भएको कुरा लगभग पुष्टि छ, र संस्कृतलाई एउटा वैदिक भाषा, देव भाषा, वैज्ञानिक भाषा पनि भनिएको छ, नासाले पनि संस्कृत भाषाका फर्मुलाहरू एडप्ट गरेको छ। सो द्याट मिन्स मैले यसो भन्न सक्छु कि नेपालका कुनै पनि कम्युनिस्टहरू चाहिँ ट्रु कम्युनिस्टहरू होइनन्? होइन, नेपालमा त कम्युनिस्ट आध्यात्मिक भयो भन्ने पो आरोप लागिरहेको छ, म तपाईँलाई त्यो किन आध्यात्मिक पनि फेरि धेरै जस्तो चाहिँ क्रिस्चियन भयो भन्ने आरोप लाग्यो क्या,
म तपाईलाई एउटा मेरो अनुभव सुनाउँछु पीडब्ल्यू अनि मैले भने कुरामा तर्क छ कि छैन नेपालका कम्युनिस्टहरू बेसी क्रिश्चियन भए भन्ने कुरा आरोप छ त्यो तपाईले भनेको आरोप सुनिएको छ क्लियरिफिकेसन हैन म त्यसको क्लियरिफिकेसन छोटकरीमा दिन्छु पीडब्ल्यूजी को एकजना कार्यकर्ताले मलाई आफ्टर जनयुद्ध शान्ति प्रक्रियापछि काठमाडौँमा आउनुभयो सेन्ट्रल कमिटीको नेता भारतमा प्रतिबन्ध थियो सम्भवतः उहाँलाई पक्राउ गरौँ कि के गरौँ मारिनु हो कि म कामना गर्छु उहाँको आयु लामो होस् उहाँले मलाई के भन्नु भने नेपालको कम्युनिस्टहरू किन यस्तो संस्कार धर्म भन्ने बित्तिकै हुर्क हुन्छन् यो त अफिम हो भन्नुभयो मैले के भने मार्क्स त्यस्तो समयमा जन्मिनु हो मध्ययुगमा क्रुसेड क्रिस्चियन धर्मले चर्चले राजनीतिमाथि पुरै अकुपाइड गरेर क्याप्चर गरेको हुन्थ्यो त्यस्तो बेलामा धर्मको आधारमा ठुल्ठुला वितण्डाहरू भएको हुनाले मार्क्स वाक्क दिक्क भएर धर्म भने अफिम रहेछ भन्ठान्नु हो तर हाम्रो जुन सहिष्णुता छ आत्मीयता छ भातृत्व छ माया प्रेम सद्भाव विश्वास छ अरू धर्मलाई पनि स्वीकार गर्न सक्ने जुन खालको डाइभर्सिटी छ नि जुन डाइमेन्सन छ यो त वैदिक सनातनी अझ हिन्दू भन्दा त्यसो भए मैले यसरी भन्न सक्छु पुण्य गौतम चाहिँ भौतिकवादमा विश्वास गर्दैनन् एकदम गर्छु म डाइरेक्ट बेला बेला टिका लाउनुहुन्छ मन्दिर पुग्नुहुन्छ ज्योतिष कहाँ पुग्नुहुन्छ तपाईँ कसरी भौतिकवादमा विश्वास गर्नुहुन्छ मैले अरूले लगाएको टिकालाई सद्भाव गर्छु अरूको धर्म संस्कृतिलाई सम्मान गर्छु म बचोट गर्दिनँ मन्दिरहरू नेपालको पर्यटकीय महत्त्वको धरोहर हुन् र एउटा कुरो चाहिँ तपाईँ ख्याल गर्नुहोला नेपालमा धर्म अन्तर गरेर धर्म परिवर्तन गरेर बाह्र युरो डलरमा यो रूपान्तरण गर्ने प्रक्रिया चाहिँ पञ्चायतकालदेखि नै सुरु भयो पाँडेहरू जो राज गुरुहरू थिए उनीहरू नै पहिला पादरी भए क्रिस्चियन भए त्यसो भए जङ्गल छिरेका हिजोका जनयुद्धका नेताहरू कसरी क्रिस्चियन भए त मलाई त त्यो जङ्गल छिर्दा त हिन्दू धर्म फर्किँदाखेरि फेरि क्रिस्चियन भएर फर्के भन्ने पनि आरोप लाग्छ छ किनभने नेपालमा खास गरी धर्म परिवर्तन गर्ने एउटा लहर यो कुख्यात लहर पञ्चायतकालदेखि नै चल्यो बौद्धलो पनि आयो भित्रभित्रै भइरहेको थियो अहिले खुल्लम खुल्ला गर्न थाले तर राज्यमा पैसाले किन काम गरेर कुनै पनि धर्म परिवर्तन गर्न पाइँदैन राज्यको अगाडि कोही धर्म पनि काखा पाखा हुँदैन हामी सर्वधर्म समभावको नीति लागू गर्छौँ र यति कुरा हो कि म हामी भौतिकवादी हौँ कम्युनिस्ट हौँ यसमा ढाँट्ने छल्ने कुरा छैन तर हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ हाम्रो सांस्कृतिक परम्परा वैदिक साहित्य वैदिक धरोहर जस्तो योगेन्द्रजी जन्मजात कम्युनिस्ट जस्तो मान्छे यो किताबमा हेर्नुहोस् तपाईँ पल्टाएर देखाउँदा छक्क पर्नुहुन्छ यहाँ योगी नरहरिनाथदेखि त्यो भनिसक्नु भयो सबै छ म प्रश्न के गर्न चाहन्छु पुण्य गौतम त्यसो भए क्रिस्चियन हो कि हिन्दू हो त म कम्युनिस्ट हुँ समाजवादी हुँ म अरूको धार्मिक स्वतन्त्रतालाई सम्मान गर्छु तर हाम्रो संस्कार परम्परा सभ्यता संस्कृतिलाई सम्मान गर्छु र मेरा बुवा धार्मिक हुनुहुन्थ्यो आध्यात्मिक हुनुहुन्थ्यो त्यसको कुनै न कुनै प्रभाव हामीमा होला अस्वीकार गर्दिनँ तर एउटा कुरा के भने नेपालमा पैसाले धर्म परिवर्तन गर्ने कुरो यो कुरा बिल्कुल निन्दनीय छ त्यसलाई कानुनी हिसाबले ठेगान लगाउनुपर्छ योगेन्द्रजी म तपाईँलाई अघि कुरा पनि फिनिस गर्न दिन्छु म अलिक सन्दर्भ जोडिदिन्छु नेपालका कम्युनिस्टहरू कोही पनि ट्रु कम्युनिस्ट होइन र नेपालका क्रिस्चियनहरू पनि ट्रु क्रिस्चियन्स होइनन् भन्ने आरोप लाग्ने गर्छ होइन यो सहित तपाईँले अघिको कुरा पनि जस्टिफाई गर्दैन हजुर सर मैले त्यही त जस्तै काङ्ग्रेसको नेता ठुला नेताहरूले चाहिँ कम्युनिस्ट चाहिँ धर्मविरोधी हुन्छन् होइन जातको क्लासको मात्रै वकालत गर्छ उनीहरू धर्मको कुरा गर्दैनन् भनेर जुन तर कार्ल मार्क्स स्वयं चाहिँ कार्ल मार्क्सले चाहिँ धर्म अफिम भनेर त्यो धर्मको विरोध गर्ने सन्दर्भमा चाहिँ उसले भनेको थिएन अरे कि त्यहाँनिर चाहिँ त्यतिखेर चाहिँ पोपहरू क्रिस्चियन पोपहरूले चाहिँ त्यस्ता ठुल्ठुला विद्वान वैज्ञानिकहरूलाई चाहिँ धर्मको ब्लेम लगाएर चाहिँ मारिरहेको थियो अरे कि फाँसी दिइरहेको थियो अरे त्यस बेलाको हो त्यस्तो सन्दर्भमा चाहिँ उसले धर्म अफिम भनेको थियो अरे तर कार्ल मार्क्स स्वयंले चाहिँ धर्मको विरोध गरेको थिएन अरे कि धर्म विरोधी थिएन अरे कार्ल मार्क्स त्यो भनेर चाहिँ अब यहाँ जस्तै विद्वान सरहरूले लेख्नुभएको पेसल सर र यो अर्जुन गेवाली सरले लेख्नुभएको त्यो नरहरिनाथकै वैदिक साम्यवाद मैले पढेको छु त्यसमा उहाँले प्रष्ट पार्नुभएको छ त्यहाँ उहाँका कतिपय पुस्तकहरू त अलिकति पूर्वाग्रही राखेर पनि लेख्नुभएको छ कति होइन त्यो त्यहाँ वेद जस्तै उहाँहरूले वेदको आधार राखेर गर्नुभएको छ नि त वेदमा चाहिँ त्यस्तो कुरादेखि लिएर चाहिँ अनि उहाँले त्यो भन्नुभएको छ त्यसो भन्दा कार्ल मार्क्स स्वयं चाहिँ धर्मविरोधी थिएन अरे तर कार्ल मार्क्सको जुन सिद्धान्त पछि लाग्ने नेपालका नेताहरू क्रिस्चियन धर्मविरोधी हुन् भन्नु त त्यो अर्थै छैन अतिरञ्जित हो नि अनि क्रिस्चियन अब क्रिस्चियन भन्न तर उनीहरूले भने जस्तो चाहिँ अब हाम्रा ठुला कम्युनिस्टका नेताहरू क्रिस्चियन त्यस्ता काङ्ग्रेसहरूले या अन्य विरोधीहरूले भने जस्तो चाहिँ छैन होला जस्तो लाग्यो मलाई तपाईँ पनि कम्युनिस्ट आन्दोलनमा होमेको हुनाले क्लोजली तपाईँ हेरिरहनु भए वाच गरिरहनु भएको हुन्छ नि त आफू डाइरेक्टली इन्भल्भ नभए पनि बाहिर बसेर पनि हेरिरहेको त हुन्छ नि मान्छेको गतिविधिहरू होइन हजुर
देख्नु भएको छ नि त्यसपछि कम्युनिस्टहरू क्रिस्चियनिटीतर्फ परिवर्तित भएकाहरू होइन अब बरु जनता जनताहरू नै क्रिस्चियनमा कति विभिन्न आफ्नो समुदाय आफ्नो जस्तो काङ्ग्रेसका मान्छे पनि छन् होइन समुदाय त धेरै भइसक्यो अबको जनगणनामा त तपाईँको लगभग 20% पुर्याउने भन्ने उनीहरूको छ आधार छ होइन मैले भन्न खोजेको थिएँ नेताहरू नै पनि यसरी लागे भने यो त यस्तो हुँदो रहेछ नि अहिले युरोप अझ अझ हुँदा हुँदा त्यो होली वाइन काण्डले त झन् चर्कै आलोचना गरायो त त्यो मान्छे एकै झड्कामा समाप्त हो त्यो एउटा आपराधिक मान्छे हो र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु तपाईँले ढकालको कुरा गर्नुभएको होला सुन्नुहोस् है युरोपमा अहिले सबैभन्दा ठुलो चिन्ता तपाईँले पाश्चात्य साहित्य पनि पढ्नु भएको छ तपाईँ अध्ययनशील हुनुहुन्छ अहिले सबभन्दा ठुलो समस्या उनीहरूको के छ भने गल्फ कन्ट्रीबाट जति नाफा उत्पादन हुन्छ त्यसको मोर देन 25% चाहिँ इस्लामीकरण गर्नको लागि उनीहरूले खर्च गरिरहेका छन् ह्युज मनी स्पेन्ड गरेर खैरेहरूलाई मुसलमान बनाइरहेको र आइएसमा भर्ती गराइरहेको भनेर उनीहरूले चिन्ता सरकार व्यक्त गरेका छन् र उनीहरूको एउटा लक्ष्य पनि संसारमा इस्लामिक स्टेटको झन्डा गाड्ने भन्ने छ भन्नाले हर ठाउँमा मलाई जहाँसम्म लाग्छ वैदिक सनातनी बाहेक भारतमा केही अतिवादीहरू छन् त्यो बाहेक मोर देन 95% हिन्दूहरू वैदिक सनातनीहरू सहिष्णु छन् दयालु छन् मायालु छन् हिंसात्मक छैनन् क्रूर छैनन् र एक हिसाबले अरूको अस्तित्वलाई पनि स्वीकार गर्छन् ओके पुण्यजीमा यहाँ भाइहरू पनि हुनुहुन्छ उहाँहरूले इन्टरभ्यूलाई सायद अलिक मसालेदार पनि बनाउनुहुन्छ होला अलिक बोरिङ पनि भयो होला हाम्रो इन्टरभ्यूलाई उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु धन्यवाद केही सोध्न चाहनुहुन्छ ल हामी बिदा हौँ र यो किताबकै विषयमा कुराकानी सोध्नु छ कसैलाई किताबको विषयमा अन्तिममा चाहिँ पुण्यजी अब अलिकति कुराकानी गर्न मन लागिहाल्छ तपाईँलाई भेटेपछि हजुर योगेन्द्रजी हजुर बडो मेहनतका साथ लेख्नुभयो यो किताब हजुर सर एउटा मात्रै किताब हुँदाखेरि चाहिँ पढ्नै चाहनेलाई पनि अलिकति असुविधा हो माग भयो भने अरू पनि छाप्ने योजना हो अथवा के हो यो होइन अब मैले चाहिँ मार्केटमा लाने बेच्ने भन्ने उद्देश्यले चाहिँ छापेको होइन मैले चाहिँ आफ्नै लागि मात्रै यो दिमागी आवश्यक दिमागी खुराक मिलाउने मिल्ने त्यस्तो उसबाट चाहिँ मैले काम गरेको तर कसैलाई चाहिँ अब यो मन परेर इच्छा लागेर अब 30,000 तिरेर लिने गर्छ भने त अब म उपलब्ध गराउँछु अर्को किताब तर मेरो प्राइस चाहिँ 30,000 नै हो फेरि मेरो प्राइस मेरो अब यो मिहिनेत पनि छ त्यस पछाडि ज्ञान पनि ठुलो ज्ञानको भण्डार छ होइन अब नामै अब ज्ञान पनि धेरै भयो होला तपाईँले एउटा कन्सिडर गर्नु प्रकाशक आयो र यसलाई अब तपाईँको त ज्यादै गरौँ कागज छ नि त यो यो उचाल्न पनि त्यसै त्यसै आइया हो स्टे ऐसे भनेर छ 80 किलोको ज्यानले 5 किलो उचाल्न त्यति धेरै नाटक चाहिँ नगरे भए हुन्थ्यो नाटक भन्दा पनि यो गराउने छ एकदमै यो गरौँ त गराउने छ भयो भन्दा अलिक बढी गरिदिनु भयो यहाँले त्यसैले यो किताब छाप्ने कोही प्रकाशक आयो भने सस्तो मस्तोमा पनि आउन सक्छ होइन अब सस्तो के चिज छ यसमा जुन किनेर पढ्नु पर्ने यो पढ्नको लागि पनि धेरै समय यदि यो किताबको मूल्य नि मैले खरिद गर्न सक्ने हुन्थ्यो भने हाम्रो समाजमा चलेको जनजीवको भाषामा भन्छु सत्य राम राम यो किताब किनेर म लान्थेँ किनभने यो किताब भनेको एउटा इन्साइक्लोपेडिया जस्तो विश्वकोश जस्तो के छैन के यहाँ हरेक चिज रहेछ हेर्नुहोस् यो उहाँले यति मेहनत गर्नुभएको छ यति राम्रो छ यो किताब यहाँ गणितदेखि युक्लिडको 1,000 बढी किताबहरू छन् हजुर गिफ्ट गरिदिनुहोस् न त एउटा होइन अब गिफ्ट त मैले मेरो एउटा जखमले खसी निजगढमा हुर्किरहेछ मेरो आफन्त खसी बेचेर भ्याइन्छ म खसी बेचेर भने नि किन्छु अनि त्यो अब यो जस्तै त मैले त्यही त मैले मार्केटमा मार्केटमा लाने उद्देश्यले बनाएको होइन तर कोही मित्रहरूले अब सरहरूले चाहिँ अब इच्छा गरेर अब इच्छै गर्नुहुन्छ भने अब 30,000 लिएर उपलब्ध गराउँछु 30,000 ठिकै छ दुइटै खसी बेचौला के भयो र तर आफ्नो पसिनाको मूल्य खोज्नु भयो है होइन मूल्य होइन ज्ञानको पनि हो ज्ञान यो ज्ञान पनि छ ज्ञान यो ज्ञान त अब त्यतिकै अब यो कसैले कहाँ हामी जो यत्रो ज्ञान पाउनको लागि गयो भने त विभिन्न स्टुडियो इन्स्टिच्युटमा गएर को पैसा तिरेर पनि त्यस्तो प्रकारको फेरि एकदम सहज रूपमा चाहिँ सजिलै बुझ्ने गरी अनि एकदम होइन ठुलो अक्षरमा होइन 16 बोल्ड गरेर चाहिँ 16 जुन अक्षर उच्चरको साइज सोझ राखेको 16 राखेको छु नेपाली राजनीतिमा यो किताब पढ्यो भने नेताहरूले धेरै कुरा सिक्न सक्छन् नेताहरूभन्दा पनि यस्तै हामी जस्तो सर्वसाधारण मानिसहरूले चाहिँ यो पढ्यो भने दिमाग उनीहरूको माझिन्छ यस्तो किताब निकालिदिनुहोस् जुन पढेपछि भ्रष्टाचार गर्नेले भ्रष्टाचार नगरोस् होइन देश विकास गर्न मन नलाग्नेले देश विकास गर्नुतिर चाहिँ एकदम मन अग्रसर होस् त्यस्तो चाहिँ के छैन प्लानिङ तपाईँ
पुण्यजी जस्तो नेताहरूलाई अलिकति सचेतनाको ढोका खोल्नका लागि एउटा किताब तयार गरिदिन मन छैन? मैले चाहिँ अब यो होइन मेरो दाबी चाहिँ के छ भने त्यस्तै अब मान्छेले राम्रो काम गर्नुपर्छ, कस्तोका राम्रो काम त भन्ने कुरा उनीहरूले त कति थाहा छैन नि त, थाहै छैन नि, ज्ञान थाहा छैन, तर यो किताब पढ्यो भने त्यो ज्ञान पनि आउँछ, राम्रो काम यसरी हुँदो रहेछ होइन भाइ, त्यस्तो लाग्छ भने जस्तो फोमन्तर्की बाचा गर्दैन, राजा मिदासको हात जस्तो होइन कि, जहाँ छोयो त्यसलाई सुन बनाइदिने, हुँदा हुँदा आफ्नो छोरोलाई झुकिएर छोएछन् बिचरा, एउटै छोरो सुन भएछन् क्या, त्यस्तो गर्नु हुँदैन, किताबमा जादुको छडी हुँदैन। यो एउटा कुरा जोड्न मन लागिहाल्यो कि, त्यो विजय साई भन्ने भाइ यो पुस्तक पायो भने कति मिनटमा पढेर सिद्धाउनु कुनैजी? यसो गर्ला नि, अब यसरी पल्टाउला सायद, अब यो किताब अलि मोटो पाना छ के, पाँच मिनट त्यस्तै होला। एक्चुअली तपाईँले पनि पुरै पाना पल्टाएर देखाउनु मलाई त धेरै लाग्छ, मैले सम्झिएर पढ्छु। एक्चुअली यसो गरौँ न, विजय साईकै तवरमा पल्टाउन मात्र पनि कति टाइम लाग्दो रहेछ, हामी टाइम च्यातिन्छ होला, अहिले पल्टाउँदा पल्टाउँदै म यति लोसे छु कि कुखुरा बास्छ। ल एकचोटि गरौँ ल, दर्शन हेर्नु धेरै समय नगरौँ ल, थोरै गरौँ थोरै गरौँ, होइन नपल्टो प्लिज, च्यातिन्छ होला, टिकटकमा हालिदिन्छ नि सर, अनि ठिक छ, टिकटिकैमा के आउँछ भन्ने कुरोको सरकार भयो होइन। जर्ज बर्नार्ड शाहले आफ्नो प्रतिपक्षी राइटरलाई व्यङ्ग्य गरे जस्तै यो किताबमा मुसाले कोतर्न पनि अस्वीकार गर्छ, र यो किताब यदि नहराओस् म कामना गर्छु, बौद्धिक चोरहरूको आँखा पऱ्यो भने बुटीटाट भएका चोरहरूले यो किताब चाहिँ योगेन्द्रजीको लाइब्रेरीबाट जफत पनि गर्न सक्छन्। सुरक्षित राख्नु होला है, तपाईँको अमूल्य निधि हो। होइन अब म यो आवश्यक कानुनी उ गर्न लागि अब किर्तिपुर लाइब्रेरी गएर के अरे के लिनुपर्ने अरे, आइएसबिएन आइएसबिएन लिने थोरै लिइहाल्ने थियो, त्यस्तो छ मेरो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र विशेष गरी यो अमूल्य समयको लागि अनि यो किताबमा तपाईँले गर्नुभएको मेहनत पक्कै पनि छ, यो पढ्न हामीले पनि धेरै लामो समय लाग्छ। तपाईँले चाहिँ पढ्नु पऱ्यो भने कति दिनमा सक्नुहुन्छ, यो पढिसक्नुभयो एकचोटि, यो एडिटिङ गर्दाखेरि त पढ्नै पर्छ यो, अब यो मैले अब यो टाइपिङ गर्दा अनि फेरि यसलाई फेरि अब एडिटिङ गर्दा टाइपिङ गर्दा दिमागमा बस्दो रहेछ क्या, टाइपिङ गर्दाखेरि आफै लेखक पनि आफै, उहाँको यो रेड बुक भव्य छ ल, यसको नाम नेपाली संस्कृति सभ्यताको धरती के हो ल, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू भेरी मच।